दिन्छ आँसु कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा पीडै पीडाले भरिएको मेरो कथा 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 नंदनी वालेकुम सलाम दोस्तों मालिक साहब अब म जाऊँ मालिक साहब हुन्छ त Namaste. Namaste. के समस्या छ भने मलाई भन। अनि मैले भनेको मान्छौ भने तिमी यही बसेर आमालाई गाउँ पठाइदिऊ। बरु महिने पछि आमाको लागि खर्च म पठाइदिउँला। मालिक सर तपाईँ आमाको बारेमा केही चिन्ता नलिनुस्। म आमालाई यो घरमा कहिल्यै पनि ल्याउँदिन। म मात्रै बस्छु बरु यो घरमा। नम्रता तिमी आयौ? आए। कसले ल्याइदियो भने यति मुन्छ छौ? म नहुँदा त मिठो मिठो खान पाइन्छ कि क्या? दाइले दिनुभएको सधैँ खाइ त रहेको छु। दाइ बाजुले खानै नदिए जस्तो नगर नम्रता। देखा छन् तिम्रा दाजु भाउजूले। मैले घरमा नोकरले जस्तै काम गरेकी छु, त्यही भएर खाना दिएका छन्। नभए खान दिन्थे? नम्रता मलाई पनि देऊ न। खानु परेको छ स्याउ।
गाड्नु पर्दैन गए कहाँ छु हेर्दा तिमी फुल जस्तै छुँदा तिमी काँडा सँगै बाँच्ने बाचा थियो आज किन हुँदैछौ टाढा भिर पाखा चारैतिर तिम्रै नाम लिन्थे मेरो जिन्दगीको ढोका तिमी नै हो भन्थे तर आज किन यस्तो गर्दैछु नम्रता यात्राबाट तिमीले बिर्सेर गए पनि एकान्तमा बसी म तिमीलाई आजीवन सम्झिरहन्छु शारीरिक अशक्तताले गर्दा तिमीलाई सजाउन नसके पनि आत्मीय मायाले पुरिदिन सक्छु नम्रता ऋतु चमेलीको आमालाई पनि बोलाएर खान देऊ किन छुट्याएकी एउटै घरमा बसेपछि आफूले खाँदा मलाई छुट्याउनु हुँदैन सबै सडकका भोका पीडितहरूलाई उठाएर लिएर आऊ म सबैलाई खाना बनाएर दिन सक्छु तर दिनदिनै मेरो बेइज्जत गरेर मुखै लाग्नेको आमालाई दिनभरि म खाना दिन सक्दिन बिहान बेलुका त दिएकै हुनी मामु त्यस्तो नभन्नुस् न त्यो आमाको मलाई कति माया लाग्छ ठ्याक्कै मामा घरको आमा जस्तै हुनुहुन्छ चुप लाग त बच्चा भएर बच्चाको ठाउँमा बस कति महान छ है ऋतु तिमी जस्तो नारीलाई त मान्नै पर्छ कमाएर ल्याउने म तिमीलाई कमाएर ल्याए मलाई खाना दे त भनेको छैन नि समेली र उसको आमालाई हेप्ने काम नगर आफू सम्पन्न छु भन्दैमा गरिबहरूलाई हेला गर्ने तपाईले ठीक भन्नुभयो बाबा मम्मी तपाई पनि बाबा जस्तो ज्ञानी हुनु न ल भोलिदेखि जति पनि सडकमा छन् भोका नाङ्गा पीडितहरूलाई सबैलाई पकाएर खुवाउँछु भयो भन्न खोजेको केही होइन सम्झाएर लाग्ने मान्छे भए पो सम्झाउनु सूर्य सम्झाएर लाग्दै नलाग्ने मान्छेलाई किन सम्झाउनु हजुरहरूलाई के राखौँ के पारा हो समितिसँग मागेर खान सक्दैन नि त अनि फेरि यतिकै खाना तिमी खान सक्छौ नोक्सान हुन्छ नि म यो घरको मगन्ती होइन मागेर खानालाई समितिको भन्दा पनि तल्लो लेभलमा राखेर पुरा गर्दै हुनुहुन्छ दाइ हजुरले मेरो पनि घर हो यो मेरो इच्छाले मैले मन लागेको खान सक्छु र झिकेर पनि खान सक्छु कसैसँग मागेर खानुपर्नेमा भिखारी होइन नम्रता तिमी होसमा त छौ तिमी कोसँग बोल्दैछौ थाहा छ जेठाजुसँग बोल्ने तरिका यही हो तिम्रो जति बेला मन लागेको छ माइत गएको छ मन लागेको छ आएको छ कसैले तिमीलाई केही भनेको छ
खाली खाना चमेलीसँग मागेर मात्र खाऊ भनेको त हो। अरू के भनेको छ तिमीलाई? हामीले पनि चमेलीसँग मागेर खाएका हौँ। चमेलीसँग मागेर खाँदैमा चमेली ठुलो र तिमी सानो कहिले पनि हुँदैन, बुझ्यौ? आन्टी, हजुरलाई बाबा मम्मीले कहिले पनि नराम्रो भन्नुभएको छैन। हजुरको बारेमा त जहिले राम्रो मात्र भनेको सुन्छु म। तर हजुरले बाबालाई के भन्नुभएको यो? यस्तो बच्चा नि कसैले लाउँछन्? जे भए पनि हजुरभन्दा बाबा त ठुलो मान्छे होइन र? तिम्रो भाउजूले यस्तै पकाएको थियो त, मैले हालेको हो र खुर्सानी? मैले पनि यस्तै खाएँ, तिमीलाई पनि यस्तै ल्याइदिएँ। इच्छा लाए खाऊ, इच्छा नलाए नखाऊ। भयो। भोलि नभए खाना खान पाउँदैनौ अब। घन्टा पछि खाना खाएर घन्टा पछि टोयलेट जान मजा आउँछ होइन? अब म घन्टा पछि टोयलेट लान सक्दिनँ, अबदेखि आफै जाने। सकेछ आफै जाने कोसिस गर्छु नम्रता। के रे? केही होइन नम्रता। धेरै बकबक गर्ने होइन, मलाई थकै लागिरहेछ। म सुत्छु एकछिन। नम्रता, धेरै दिनपछि आएकी छौ, एकछिन कुरा गरेन। तिमी जहिलेसुकै सुत्दाखेरि मैले केही भनेकी छु? मलाई थकै लागेको छ, अनि सुत्दा पनि तिमीसँग कुरा गरेर बस्नुपर्ने? आन्टी के खाना बोलाएको होला फेरि? पुरा बुझ्ने प्रयास गर नि। सूर्य बाबू जी लौननी लाज शरम केही छैन है? श्रीमान श्रीमती बसेको ठाउँमा के गर्न आएको? लाज लाग्दैन? चिया लिएर आएको नि आमाले ढोका खुल्ला देख्नुभयो, आउनुभयो। यो सानो कुरालाई ठुलो नबनाऊ न।
तिम्रो लागि सानो होला, मेरो लागि ठुलो हो। अब भइगयो नि त, छोड्देऊ। तिमी पनि यो सब तिम्रो कारणले हो। यी दुई आमा छोरीलाई टाउकोमा चढाउने तिमी नै हो। चमेली, चमेली, हजुर तिम्रो आमाको फोन आयो। हेलो आमा, तिम्रो हाल खबर के छ? के हुनु नि, एक्लै बनाएर छाडेको गएको छस्। तँलाई नै थाहा होला नि के छ भनेर। मलाई त एकदमै डर लागिरहेको छ। पनि छैन, छिटो आइज न छोरी। काठमाडौँ सहर भनेको त धेरै राम्रो छ भनेको सुनेको थिएँ, तर होइन रहेछ। यो काठमाडौँ सहर त खालि धनीहरूको लागि मात्रै रहेछ, हामी जस्तो गरिबको लागि होइन छोरी। यो काठमाडौँ सहर धनी मान्छेहरूको लागि मात्र होइन आमा, गरिब मान्छे, निम्न वर्ग र धनाढ्यहरूका लागि पनि हो आमा। यहाँ हजारौं मान्छेहरू भारी बोकेर आफ्नो जिन्दगी गुजारा गरिरहेका छन् भने लाखौं मान्छेहरू कार चढेर मोज मस्ती गर्दै हिँडिरहेका छन्। लाखौं मान्छेहरूले गिटी कुटेर आफ्नो जिन्दगी चलाइरहेका छन् भने लाखौं मान्छेहरू प्लेन चढेर विदेश घुम्न पनि गएका छन् आमा। काठमाडौँ सहर भनेको एउटा भरी गाग्री हो, त्यसमा एक थोपा पानी खसाल्दाखेरि केही पनि फरक पर्दैन। त्यसैले यो काठमाडौँ सहरमा तिमी र म पनि अवश्य हटाउने छौँ आमा। गाउँ जाने कुरा नगर। तिमीले नि मलाई भने कि होइन, दुःख सहन जान्न पर्छ, सुख एक दिन अवश्य आउँछ छोरी। आज घरमा चामल छैन, पिठो पनि छैन, आज भोकै सुताउला छोरी भनेर मलाई सानो बेलामा भोकै सुताएकी होइन आमा। तर म तिमीलाई बाचा गर्छु आमा, तिमीलाई म काठमाडौँमा भोकै अवश्य पनि सुताउने छैन। घर बनाउने इँटा बोकेर भए पनि म तिमीलाई भरि पेट पालेर सुताउने छु आमा। तर गाउँ जाने कुरा नगर, म अब छिट्टै आउँछु आमा। नाटक एकछिन पख चमेली। मैले तिमीले नरौ मात्रै भनेको हो। ल सुन, यो 50,000 अनि आमालाई कोठा खोजेर राख।
अनि यो कुरा नन्दनीलाई नभन्नु है। मालिक साहब त देउतै छन् नि, अब आमालाई फोन गरेर यो कुरा भनिहाल्छु। मालिक साहब एकपल्ट आमालाई फोन लगाइदिन्छु न। अनि शिव दाइ कोठा त ठिकै हो, आमालाई यहीँ ल्याएर राख्नुपर्छ होला है। अनि साउजी यो कोठाको भाडा चाहिँ कति हो? 5000। म तपाईँलाई 5000 रुपियाँ दिइराख्छु, म भोलि आमालाई लिएर आउँछु है। हुन्छ, भइहाल्छ नि। भोलि आउँछौँ ल शिव दाइ, जाऊ। कहिले नहुने जीवन भोगेसे मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसौँ मान्दैन आँखा झारिदिन्छ आँसु कहिले दुख कहिले पीडा कहिले व्यथा पीडै पीडाले भरिएको मेरो कथा मेरो कथा मेरो कथा
झैं कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु मेरो कथा